संस्कार संस्कृति पहिचानको लागि लड्नुहुने विभिन्न संस्थाका अतिथि मित्रहरू र विभिन्न किसिमका आफ्नो कला प्रदर्शन गर्नुहुने कलाकार मित्रहरू र यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि आफ्नो विभिन्न व्यक्तिगत कामहरू छाडेर यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा सेवा अभिवादन नमस्कार टक्राउन चाहन्छु। आज मलाई अत्यन्तै खुसी लागेको छ। मलाई कता कता कहिले नुममा भएको जस्तो, कहिले सेतोमा भएको जस्तो, कहिले यसो चाहिँ किबा डिमिटरतिर पो हो कि जस्तो, कहिले कहीँ हेर्दातिरको छुट्टी जस्तो लागिरहेको छ। तर हामी काठमाडौँको एउटा ठाउँमा हामी जम्मा भइरहेको छौँ। मलाई यसमा नै म खुसी भइरहेको लागिरहेको छ। कुनै नि याम्फूहरू छन् त, याम्फू भनेको जात छ भनेर मलाई प्रति प्रश्न गर्थ्यो साथीहरूले। मैले छ भन्थेँ, कहाँ छ त देखा न भनेर भन्थेँ, अब देखो कता देखाउनु भनेर हाम्रो चाहिँ कुराहरू हुन्थ्यो धेरै साथीहरूसँग। यसकारण आज हामी एउटा पहिचान बोकेको, आफ्नै भाषा संस्कार र संस्कृति बोकेको, आफ्नै भूमि बोकेको जातिको याम्फू जाति छ। त्यो आज विस्तार भएर आज यो चाहिँ देशको राजधानीमै पनि यत्रो अवधि चाहिँ उपस्थितिको साथ त्यो कार्यक्रम सम्पन्न गर्नका लागि आउनुभएको छ। यसमा नै म अत्यन्तै खुसी र अत्यन्तै गौरवित भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले यहाँलाई लाग्ला नमिठो लाग्ला, तर केही कुराहरू मैले राख्नै पर्ने जस्तो लाग्छ। हामी याम्फू भन्छौँ, आफ्नो संस्कार संस्कृति छ भन्छौँ, आफ्नो भाषा छ भन्छौँ, तर कता कता भुलेको हो कि, कता कता अर्काकै बाटोतिर लागिरहेको हो कि, कता कता चाहिँ अङ्ग्रेजी बोल्दा पो यो चाहिँ खास भाषा बोल्दा पो मान्छे चाहिँ ठुलो हुने हो कि जस्तो को भइरहेको हो कि जस्तो मलाई लागिरहेको छ। यस कारणले म एउटा सानो कुरा मान्छेमा म गुरुगाउँको गुरुगाउँ छ, ठुलो गुरुगाउँ छ, म एउटा कार्यक्रममा पुगेको थिएँ। मैले त्यहाँको गुरु साथीहरूलाई भने, होइन के गर्दैछौ भनेर सुझुको किताबसँग बजिरहेको छ, उसले के पढ्दैछ भनेर मैले सोधेँ। यो त गुरुङ भाषा पढेको हो मान्छे भन्नु, के गर्नु चाहिएको तिमीहरू गुरुङ भाषा जान्दा त भनेको होइन, पश्चिमी गुरुङहरूले साह्रै इच्छा गर्यो त गुरुङ होस् भनेर सोध्छ हो भन्छ, त्यसो भाषाबाट बोल्छ भन्छ छैन, त्यसो त ठेक्क यो यो ठाउँमा बस्नु पर्छ अलिक तल बस भनेर हिँड गर्छ। यसले गर्दाखेरि हामी त डाइरी पढ्दा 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 हैरान भइसक्यो, भाषा त आउँदैन भनेर चाहिँ उसले गुरुङहरूले मलाई भनेको थियो। अब त्यही गाई पढ्ने अवस्था पनि अहिले हामी छैनौँ। अहिले यो भाषालाई यो संस्कार संस्कृतिलाई जोगाइराख्नु भने त्यो गुरुङहरूको जस्तो चाहिँ भाषा पढ्ने अहिले छन् कतै संस्कार संस्कृति जोगाउनुपर्छ, मठ मन्दिरहरू बनाउनुपर्छ, गुम्बाहरू बनाउनुपर्छ भन्ने कोही छ भने अहिले गुरुङ जाति छ। म चाहिँ जतै पनि जान्छु गुरुङहरू दुई चारजना त्यहाँ गाउँमा छ भने जो मान्ने त्यो गुम्ब बाँध्न चाहियो भन्छ। अलिकति पर्तिर गयो फेरि मान्छे त धेर छैन, असेतोमा गयो प्रसाद घर छ, गुम्ब एउटा बनाउनु पऱ्यो गुरुङको बाटे भनेर भन्छ। यसले गर्दाखेरि उनीहरूलाई अहिले यस्तो लागिरहेको छ कि घोचिएको रहेछ उनीहरूले चाहिँ आफ्नो जातिहरूको कार्यक्रममा जाँदाखेरि उनीहरूले हिंसा भएको कारणले गर्दाखेरि उनीहरू पुरा चाहिँ सबै कुराहरू छाडेर गुम्बतिर लागेर आफ्नो भाषातिर लागेर उनीहरू पुरै लागिरहेको छ। यस्तो अवस्था नआओस् याम्फू दाजुभाइ तथा दिदीबहिनीलाई यो पहिलो नम्बरमा म अनुरोध गर्न चाहन्छु। र अहिले साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, मैले सारामा मैले चाहिँ एउटा दुईवटा कुराहरू मात्रै मैले राख्न चाहन्छु कि अहिले एउटा सिङ्गै याम्फू समाज, याम्फू समाज संस्था सिङ्गै म आफूलाई जिताउनको लागि सबै चाहिँ काठमाडौँबाट, विराटनगरबाट, इलामबाट, धनकुटाबाट समेत चाहिँ सङ्घर्षको एक नम्बर क्षेत्रमा मलाई जिताउनको लागि याम्फू दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो। बडा चाहिँ बडा जोडले चाहिँ लाग्नुभएको थियो जिताउनको लागि। यस कारण याम्फू किराँत समाजले राखेका कुराहरू, राख्नुपर्ने कुराहरू म सहज तरिकाले त्यो सम्बन्धित ठाउँमा उठाउने कुराहरू यहाँ समक्ष म प्रतिबद्धता जारी गर्न चाहन्छु। र याम्फू समाज यो संस्थालाई म धन्यवाद र बधाई दिन चाहन्छु। यसले गर्दा अहिले हामी एउटा सङ्कटमा छौँ,
सबैले लागेको छ आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो कुराहरू चाहिँ अगाडि बढाउने, कसरी कता यो चाहिँ कसरी कानुन बन्ने, जिन्दगी नदिने भन्ने छ। यसको मतलब यो होइन फेरि अरू जातिहरूलाई दबाब गरेर, अरू जातिहरूलाई चाहिँ गाली गरेर यसरी हुँदैन। आफ्नो अधिकार, आफ्नो पहिचान, आफ्नो लागि आफ्नो चाहिँ अरूको अरूलाई चाहिँ दल्ने तरिकाले, अरूलाई विमर्श गर्ने तरिकाले गली गाली गरेर गरेर होइन कि आफ्नो पहिचान, आफ्नो चाहिँ संस्कार संस्कृति हामी आफैबाट पहिलो नम्बर आफैबाट सुरु गर्ने, त्यस पछाडि चाहिँ राज्यको तर्फबाट दिनुपर्ने कुराहरू चाहिँ जोरदार रूपले मलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु भएको छ। त्यहाँ जोरदार रूपले पहिचानको लागि, संस्कार संस्कृतिको लागि गर्नुपर्ने कुराहरू त्यो ठाउँमा म आवाज जोड्ने उठाउने भन्ने कुराहरू यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, यो जसरी एउटा त्यो बेलादेखि 15 वर्ष अगाडिदेखि काठमाडौँमा बसेर चाहिँ काठमाडौँमा चाहिँ धेरै खालका चाहिँ पीडाहरू, धेरै खालका चाहिँ अवरोधहरू सहेर धेरै कुरा चाहिँ पहिचान दिलाउनका लागि यो याम्बु चाहिँ किराँत यो जुन संस्था चाहिँ त्यो बेला चाहिँ प्रतिपादन गर्नुभयो, त्यो बेला चाहिँ ठुलो सङ्गठनका साथ स्थापना गर्नुभयो, स्थापना गर्ने अध्यक्ष लगायत सम्पूर्ण समितिका मित्रहरूलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र यो याम्बु किराँत समाजले कुरा गरेका छन्, यो गरेन ऊ गरेन म भन्दिनँ, कि आफ्नो क्षमता र आफ्नो त्यसले बुद्धिले धेरैसम्म यो याम्बु किराँत समाजले आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि जोडले आफ्नो ठाउँमा आफ्नो कुराहरू जोडले चाहिँ आवाज उठाएको कुराहरू म आफूलाई थाहा छ। यस मानेमा पनि यो याम्बु किराँत समाजलाई म भारी भारी धन्यवाद र बधाई दिन चाहन्छु। र हिजोको परिस्थितिबाट निकै फरक परिस्थितिमा, निकै चाहिँ फरक परिस्थितिको चाहिँ नाराहरू अगाडि बढाउने ठाउँमा जोडले चाहिँ यो याम्बु किराँत समाजले उठाइरहेको छ, आफ्नो कुराहरू लगिरहेको छ। फेरि पनि यो याम्बु किराँत समाजले यो चाहिँ आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृतिको लागि झिनुपर्ने, लड्नुपर्ने ठाउँमा राम्रो चाहिँ निजोडले चाहिँ भूमिका खेलोस् भनेर म शुभकामना दिन चाहन्छु। र मैले अब अर्को कुराहरू, अब यो पुनरै के गर्दैछ भन्ने सम्झिनु होला। अहिले अब खास गरेर त्यो चाहिँ के अरे प्रदेश सभाको सदस्य भइसकेपछि विकाससँग पनि जोडिएको हुन्छ। अहिले यति मात्रै भन्छु तपाईँहरूलाई कि अरुण थोर सञ्चालनमा लागिरहेको छ, र खास गरेर मकालु सिचिला यतातिर चाहिँ सिलेसनको केही भाग को लागि हिजो चाहिँ प्रभावित हिजोको गाविसहरूलाई विकास निर्माणको लागि लगभग 35 करोड रुपियाँ चाहिँ भर्खरै मात्रै निर्णय हुँदैछ। यो कार्यान्वयनको लागि भोलि या पर्सिको दिनमा जाँदैछ। यसमा जोड चाहिँ के हो भने सडकमा र बिजुलीको रहेको छ। मलाई लाग्छ यो चाहिँ मकालो गाउँपालिका 2 वर्षभित्रमा मेन लाइन, बिजुलीको मेन लाइन चाहिँ सबैतिर जोडिसक्ने भन्नेतिर लागिएको छ, यो जानकारी होस्। र अर्को कुरा चाहिँ खाकरीबाट चाहिँ फ्याक्सिन्दासम्म कालो पत्र गर्नका लागि हिजै मात्रै कार्यपालिका मन्त्री, भौतिक मन्त्रीसँग म आफै बसेर निर्णय गराएर लगिएको छ। अब यो हिउँदोमा चाहिँ यसको चाहिँ टेन्डर हुनेछ र फ्याक्सिन्दासम्म चाहिँ कालो पत्र हुनेछ। र त्यस पछाडि यो चाहिँ अरुण थोर त कार्यान्वयनतिर लागिरहेको छ। यसमा त्यहाँका चाहिँ हामी आदिवासी, त्यहाँका चाहिँ सम्पूर्ण चाहिँ त्यहाँका जनताहरूलाई दिनुपर्ने, पाउनुपर्ने पिडिएममा उसले गरेको कुराहरू जोडले चाहिँ यहाँ कुराकानी उठाएर र सम्बन्धित ठाउँमा उठाएर अगाडि बढिरहेको कुराहरू म यहाँ जानकारी गराउँछु। र त्यस पछाडि माथि अपरहरू जो चाहिँ 700 मेगावाटको अपरहरू माथि चाहिँ चेप के अरे रुकुमादेखि यता सुरुङ पारेर तल चाहिँ बरुङको पारिपट्टिसम्म ल्याउने 700 मेगावाटको डिजाइनको अन्तिम तयारीमा छ। त्यो पनि अब हिउँदोदेखि त्यहाँ पनि निर्माणको लागि त्यहाँ चाहिँ उसको लागि अगाडि बढिरहेको छ। यसले गर्दाखेरि सालमा त्यो क्षेत्र एउटा विकास निर्माणको लागि यो 5 वर्षभित्रमा बाटो पुग्दैन, बाटो पुगेको छैन, बिजुली पुगेको छैन भन्ने नपारिकन जोडले म अघि बढेको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा यो याम्बु किराँत समाजको आफ्नो कदम, आफ्नो चाहिँ उद्देश्य पुरा गरोस् शुभकामना टक्राउन चाहन्छु। हस् त मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रा आदरणीय दाई तथा आज 15 यहाँ पृष्ठावा दिवस तथा सत्सव सम्मान कार्यक्रम 2075 का प्रमुख अतिथिज्यू तथा